एकता विगतमा पनि देखिएन। अहिले त तपाईहरुको उदाहरण छरपष्टै छ। अझै पनि हामी एक हुन्छौँ, हामी एक बनाउँछौँ भन्दै हिँड्नु भएको छ। सम्भव कतिको छ? सम्भव छ। विगतमा भन्दा अहिले चाहिँ पार्टी एकताको आधार बनेको छ। किनभने आधार भत्किया होइन र भर्खर बनेको छ। किनकि तपाईँलाई थाहा नै छ, हिजो हामीसँग नै भर्खरै आधार भत्काउनु भयो होइन र यहाँहरूले? हामीले भत्काएको होइन। अब भत्काउन त केपी ओली कमरेडले चाहिँ अब भत्काउन खोजिराख्नु भएको थियो। त्यसलाई सजिलो चाहिँ अब कसले बनाइदियो त भन्दाखेरि सर्वोच्चले नै बनाइदियो है। त्यसको बारेमा हामीले फेरि पुनरावलोकनको लागि चाहिँ प्रयत्न गऱ्यौँ। त्यसलाई पनि चाहिँ उहाँहरूले चाहिँ अब पन्छाउनु भयो है। तर फेरि के हो भने पार्टी एकताको आधार अहिले अझ मजबुत बनिएको छ। किनकि हामीलाई ताजा उदाहरण छ कि केही वर्ष अगाडि हामीलाई छोडेर जानुभएकै कमरेडहरू अहिले हामी कहाँ आउनु भएको छ। नेताहरू जसले पार्टीमा योगदान गरेर यो यहाँसम्म आउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरूलाई त कमजोर त ठान्नु मिल्दैन नि। मैले त्यस्तो कमजोर चाहिँ त म ठान्दिनँ। तर यो तपाईँले देख्नुहुन्छ कि उहाँहरूको अवस्था कस्तो हो अहिले, तपाईँ आफै भन्नु नि त है। के उहाँहरू जाँदैमा चाहिँ उहाँले जुन अपेक्षा लिएर जानुभएको थियो, जुन महत्त्वकांक्षा देख्नु भएको थियो, जे गरौँला भनेर सोच्नु भएको थियो, म जुन स्तरको चाहिँ नेता बन्छु भनेर सोच्नु भएको थियो, त्यो अवस्था छ त अहिले उहाँहरूको? तर उद्देश्य पनि त पुरा भएन नि माओवादी केन्द्रको। होइन, त्यो त सबैको त्यही हो, सबैको हकमा। त्यो आउने जाने मैले अघि नै पनि भने, यो पार्टी छोड्ने र चाहिँ अब पार्टीमा आउने कुरा चाहिँ यो निरन्तर रूपमा चल्ने प्रक्रिया रहेछ। तर अहिले भन्दैछ जनताले, तर अहिले के हो त भन्दाखेरि स्वार्थी रहेछन् भनेर त जनताले भन्न थालिसके। त्यही त। तर के हो त भन्दाखेरि हामीले जसरी विश्वास गरेका थियौँ, सरकार हामीले विश्वास गरेको मान्छे त्यस्ता चाहिँ रहन्छन् फेरि है। हामीले विश्वास गरे जस्तो उहाँले त्यो गर्नु भएन। उहाँले चाहिँ सरकार सञ्चालन गर्ने सवालमा पनि र चाहिँ उहाँले पार्टी सञ्चालन गर्ने सवालमा पनि हरेकमा उहाँले अब जनताको चाहिँ अब विश्वासलाई पनि चाहिँ अब ख्यालमा राखेर पार्टीहरूको बिचको चाहिँ अब एकता र चाहिँ त्यसको चाहिँ अब सम्बन्धको पक्षलाई ख्यालमा राखेर चाहिँ मुलुकको यो राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गरेर मुलुकको विकास गर्ने कुरामा चाहिँ उहाँले सोच्नु भएन। त्यसरी दोष मात्रै नथुपार्नुहोस् न भने हाम्रा पट्टिका नेताहरूमा पनि केही महत्त्वकांक्षी थियो, यो कारण यो भएको भनेर त्यसरी स्वीकार्न सकिँदैन र भने क्या? यो सवालमा त्यस्तो होइन। मान्छेले भन्न त पार्टीहरूको बिचको सम्बन्धलाई र चाहिँ अब यो फुटको प्रसङ्गलाई त्यसरी पनि चाहिँ अब मान्छेले प्रचार गरेका छन् है। नेताहरू महत्त्वकांक्षी भएको कारणले नै यस्तो खालको अवस्था सिर्जना भयो भन्ने गरेका छन् है। एउटा पक्ष त निश्चितै महत्त्वकांक्षी पनि हुन्, उनीप्रति चाहिँ राजनीतिक इमान्दारिता नभएको पनि हो, राष्ट्रप्रति चाहिँ इमान्दारिता नभएको पनि हो। अब सबै तर के भने यो चाहिँ अब भन्दै गर्दाखेरि अब प्रसङ्ग आउँछ, कमरेड प्रचण्ड पनि त्यस्तै के अरे पद्दलो भएर भन्ने हिसाबले पनि तपाईँले सायद कोही प्रश्न त्यसरी के अरे सोच्याउन खोज्नु भएको हो भन्ने मलाई लाग्छ। अरूले त्यही ढङ्गले उठाउने गरेका छन्। अध्यक्ष मलाई चाहियो भन्नु भएन, पार्टी अध्यक्ष मलाई चाहियो भन्नु भएन, प्रधानमन्त्री आलो पालो भन्नु भएन सहमति गर्दाखेरि? हो सहमति गर्ने बेलामा पार्टीहरू बिचको एकता हुँदाखेरि कुनै सानो र कुनै ठुलो हुने गरी त्यहाँ एकता गरेको होइन। त्यो त देखेकै त्यसो नेता बन्न चाहन्छ उसले लगानी गरेकै छ। तर सामान्य मान्छेलाई त जबरजस्ती ल्याएका घटनाक्रम पनि त त्यतिखेर हामीले स्पष्ट रूपमा टेलिभिजनमा देखाएकै थियो। यदि जबरजस्ती चाहिँ कसैले ल्याएको थियो भने, हामीले ल्याएको थियौँ भने तपाईँहरूले चाहिँ अब देखाउनुहोस्, ती मान्छेलाई यहीँ ल्याएर चाहिँ हामी बहस गर्न तयार छौँ। को मान्छेलाई कसले के भनेर जबरजस्ती ल्यायो त्यो मान्छेसँग चाहिँ यो तपाईँकै टेलिभिजनमा बकाइदासँग फेस टु फेस गरेर चाहिँ छलफल गर्न तयार छु। हाम्रो पार्टीले अहिलेसम्म त्यस्तो गरेका छैन। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा माओवादी केन्द्रका नेता, विगठित प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री हितबहादुर तामाङलाई निम्त्याएका छौँ। खास गरी तत्कालीन नेकपा र जब सर्वोच्चले पूर्व अवस्थामै फर्काइदियो त्यसपछिको नेकपा माओवादी केन्द्रको अवस्था के छ? समय समयमा आन्तरिक छलफलमा जुटेको माओवादी केन्द्र आफ्ना स्थानीय जनप्रतिनिधिहरूलाई कारबाही गरेको अवस्था छ, जो माओवादीबाट नेकपा एमालेमा लागेको भनिएको छ।
अन्य आन्तरिक कुराहरू पनि यति बेला माओवादी केन्द्रले गरिरहेको छ। साथसाथै जसरी 10 वर्षे जनयुद्ध लडेर त्यो बेला जनतालाई जस्ता किसिमका सपनाहरू बाँडिएको थियो, जुन किसिमको व्यवस्थाको आशा देखाइएको थियो, त्यसमा केही त परिवर्तन भए, तर यावत कुराहरू त्यो बेलाका कुराहरू अझै पनि समाधान हुन सकेको छैन भनेर त्यति बेला जनयुद्धमा सहभागी नेता कार्यकर्ताहरूले अझै पनि बोल्दै आइरहेका छन्। अर्कोतर्फ हेर्ने हो भने त्यति बेला शक्तिशाली मानिएको माओवादी आज छिन्न भिन्न अवस्थामा छ। नेताहरूले धेरै थरीका बाटोहरू समाइरहेको अवस्था छ। यो अवस्थामा नेपालको कम्युनिस्ट, नेपालका वाम नेताहरू र वर्तमान राजनीति, यो विषय आज हामीले उठाउनेछौँ। लगायत समसामयिक राजनीति विषय त छँदैछ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। देश अन्योलतामा छ। अब के हुन्छ आजको भोलि, के निर्णय आउँछ भन्ने कुरामा आम चासो रहिरहेको अवस्था छ। अर्कोतर्फ माओवादी केन्द्र आन्तरिक छलफलमा छ। 14 जना स्थानीय जनप्रतिनिधिहरू जो एमालेलाई साथ सहयोग गरेको भन्ने आधारमा उनीहरूलाई पार्टीबाट हटाउने काम गरिएको छ, कारबाही गर्ने काम गरिएको छ। नेकपा माओवादीभित्र के छलफल हुँदैछ? नेकपा माओवादी कसरी अगाडि बढ्दैछ? धन्यवाद, तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नेकपा माओवादी केन्द्र अहिले आफ्नै आन्तरिक सङ्गठनात्मक काममा जुटिरहेको छ। खास गरिकन तपाईँ हामी सबैलाई थाहा नै छ कि फागुन 11 गते जतिखेर चाहिँ संसदको पुनर्स्थापना भयो, त्यसपछि फेरि फागुनको पछिल्लो हप्तामा सर्वोच्चले अर्को निर्णय पनि गर्यो र त्यो अर्को निर्णय भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको चाहिँ पूर्व घटकहरू नेकपा एमाले र नेकपा माओवादीमा पूर्ववत अवस्थामै फर्किने भन्ने खालको निर्देशन दिइसकेपछि हामी स्वभावैले आफ्नो आफ्नो चाहिँ अब सङ्गठनात्मक धरातल खोज्नतिर लाग्नुपर्ने भयो। त्यो क्रममा चाहिँ अहिले हामी हिजो हामीले 75 साल जेठ 2 गते अगाडिको पूर्व पार्टी नेकपा माओवादी केन्द्रको सङ्गठनलाई तलदेखि माथिसम्म मिलाउने प्रक्रियामा हामी लागिरहेका छौँ र अहिले खास गरिकन हामी यो बदलिएको राजनीतिक सन्दर्भलाई समेत ख्यालमा राखेर हाम्रो पार्टीले अहिले विधान पनि नयाँ विधान संशोधनको प्रक्रियामा पनि अगाडि बढिरहेका छौँ र त्यो विधान उप छलफल भइरहेको छ। सङ्गठनात्मक संरचना कस्तो बनाउने, केन्द्र कतिजनाको बनाउने, प्रदेश कतिजनाको बनाउने, जिल्ला कतिजनाको, स्थानीय तहहरू कतिजनाको बनाउने र त्यसमा सहभागिताको हिसाबले पनि महिलाको, दलितको र अन्य उमेर समूहको हिसाबले पनि कुन कुन उमेर समूहको कसरी चाहिँ त्यहाँ पार्टीमा समावेश गराउने, के गर्दाखेरि उचित हुन्छ भन्ने हिसाबले हामी छलफलको प्रक्रियामा छौँ र यो छलफल हामीले अहिले तपाईँलाई थाहा नै छ। फेरि कुरो के पनि हो भने यो पार्टीहरूलाई पूर्ववत अवस्थामा फर्काइएको भन्ने सर्वोच्चको फैसलापछि हामी चैत्रको 1 गते र 2 गते केन्द्रीय समितिको बैठक पनि बस्यौँ र केन्द्रीय समितिको बैठक बस्दा बस्दै हामीले त्यसलाई स्थगित पनि गरेका छौँ। किनभने स्थगित कुन अर्थमा स्थगित गऱ्यौँ भने मुलुकको चाहिँ राजनीतिक अवस्था पनि अलि तरल र अलि अनिश्चित खालको चाहिँ बन्दै आयो। त्यो राजनीतिक अवस्थाले पनि एउटा खालको ठोस आकार ग्रहण गर्ला। ठोस आकार ग्रहण गरिसकेपछि अनि हाम्रो पार्टीको भूमिका के हुने हो, कस्तो हुने हो, यो सरकार बन्ने प्रक्रिया पनि के कस्तो हुने हो भन्ने हिसाबले पनि त्यो बैठक
स्थगित राखेका थियौँ र त्यो बैठकको निरन्तरताको रूपमा हामीले भर्चुअल बैठकहरू पनि राख्यौँ। भर्चुअल बैठक पनि 2 चोटि भर्चुअल बैठकहरू भए। केही दिन अगाडि यो जेठको चाहिँ 12-13 गतेतिर पनि एउटा बैठक भएको थियो। अध्यक्ष कमरेड प्रचण्डले सम्बोधन गर्नुभएको थियो र हिजो बिहान असार 7 गते बिहान 9 बजे फेरि अर्को एउटा चाहिँ भर्चुअल बैठक भयो र त्यो भर्चुअल बैठकले संगठनात्मक निर्णयहरू के गरेको छ र हामी अहिले हिजोको बैठकमा चाहिँ एउटा त मुलुकको समसामयिक राजनीतिक अवस्थाको बारेमा अध्यक्ष कमरेडले ब्रिफिङ गर्ने कुरा भयो र दोस्रो चाहिँ के भयो भने हाम्रो पार्टीबाट अलग भएका अब खास गरिकन अब नेकपा एमालेको ओली समूहमा प्रवेश गरेका नेता कार्यकर्ताहरूको बारेमा संविधानले व्यवस्था गरे अनुसार निर्वाचन आयोगले माग गरे अनुसारको निर्णय गर्नुपर्ने थियो र त्यो निर्णय गरेर हिजो बैठक समापन भयो। आयोगमा पनि बुझाइसकेको अवस्था हो। आयोगमा पनि सायद पुग्यो होला। तपाईँले यसो भन्दै गर्दा अब त्यतिखेर नेकपा भइयो, अहिले पूर्ववत अवस्थामै फर्किनु पर्यो सर्वोच्चको निर्णय सँगसँगै, त्यसपछि सङ्गठन कमजोर भएको छ, त्यही भएर यिनीहरूले गतिविधि पनि अलिक क्रियाशीलताका साथ अगाडि बढाउन सकिरहेका छैनन् भन्ने आरोपहरू तपाईँलाई लाग्न थालेको छ। यसमा सत्यता कतिको छ? अब यस्तो हो, अब यो हाम्रो पार्टी त्यस्तो अरूले भने जस्तो, अरूले बाहिर हल्ला गरे जस्तो त्यस्तो कमजोर भएको छैन है। केही मान्छेहरू गएका छन्, केही मान्छेहरू आएका छन्। जसरी चाहिँ रुखमा चाहिँ अब पातहरू झर्दै पनि गर्छन्, पालुवाहरू चाहिँ अब फेरि थप्दै पनि आउँछन् नि, त्यस्तै खालको अब पार्टीमा गएको त देखियो तर आएको चाहिँ देखिएन। अनि आएका पनि छन्, आएका पनि हामीले कयौँ त अब आउने प्रक्रियामा भएकाहरूलाई पनि व्यवस्थित ढङ्गले हामीले औपचारिक हिसाबले चाहिँ प्रवेश गराउन भ्याइराखेका छैनौँ है। अब त्यो हिजो पनि हुने गर्थ्यो त्यस्ता खालका चाहिँ घटनाहरू अहिले पनि चाहिँ भएका छन्। त्यो खास त्यस्तो यो चाहिँ भनौँ न यो नौलो कुरा होइन। र अर्को कुरा चाहिँ के हो भने नि, यो पार्टी कमजोर भएको र नभएको भन्ने कुरा चाहिँ त्यो गतिविधिमा व्यक्त हुने कुरा हो। अहिले चाहिँ जतिखेर हामी पार्टी अलग भएको अवस्थामा पुग्यौँ, त्यसको केही पछि अब यो सङ्गठनात्मक कामलाई तलदेखि माथिसम्म हामीले अब अगाडि बढाउनुपर्छ भन्दै हामी होइन अब विधान पनि पुनर्अवलोकन गर्नु पर्यो। अहिलेको सन्दर्भमा यो विधानलाई अब हामीले हिजोकै अवस्थामा राखेर उचित हुँदैन भन्ने खास गरिकन त्यो के कुन सन्दर्भमा उठ्यो भने अहिले सर्वोच्चले सबै पार्टीहरूलाई पार्टी कमिटीमा 35% महिला 33% महिलाहरूलाई अनिवार्य सहभागी गराउनुपर्छ भन्ने किसिमको निर्देशन पनि दियो। त्यो भइसकेपछि त हाम्रो विधान त त्यस्तो थिएन है। विधानलाई हामीले त्यो हिसाबले संशोधन गर्ने प्रक्रियामा पनि लाग्यौँ र विधान संशोधन नभइकन पार्टीको सङ्गठनात्मक कामहरू अगाडि बढ्ने थिएन। अनि त्यसपछि चाहिँ के हो भने अहिले फेरि यो कोभिडको प्रकोपले हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ, यो त फेरि स्वभावैले चाहिँ यो सङ्गठनात्मक गतिविधिहरू गर्ने खालका चाहिँ अवस्था होइन। त्यसले गर्दाखेरि मात्रै हो, होइन भनेदेखि त हाम्रो शक्ति तपाईँलाई थाहा नै छ। हाम्रो शक्ति चाहिँ हिजो न्यू मिलेको छ, कोरोना न्यू मिलेको छ तपाईँहरूलाई। न्यू मिलेको मात्रै होइन, तपाईँलाई म अलिकति चाहिँ अवगत गराउँछु। पहिलो संविधान के अरे पहिलो प्रतिनिधि सभाको चाहिँ विघटनपछि पौषको 5 पछि हामीले देशैभरि आन्दोलन गऱ्यौँ र खास गरेर काठमाडौँ केन्द्रित आन्दोलन गऱ्यौँ। काठमाडौँ केन्द्रित आन्दोलनमा त माओवादी देख्नु भने तपाईँहरूले है। यद्यपि त्यतिखेर चाहिँ अब त्यतिखेर चाहिँ अब माधव नेपाल कमरेडहरूको पनि चाहिँ अब सहभागिता थियो, नभएको होइन। तैपनि त्यो दुवै पार्टीको संयुक्त आन्दोलनबाट पनि चाहिँ अब आकलन गर्न सकिन्थ्यो कि हाम्रो पार्टी कुन अवस्थामा छ भन्ने कुरो। त्यसो भएको कारणले सडकमा मान्छे उतार्दैमा पार्टी सङ्गठन बलियो छ, पार्टी बलियो छ भन्न मिल्छ होइन। एउटा आधार त त्यो पनि हो। पार्टीको शक्ति मापन गर्ने एउटा आधार भनेको सङ्घर्ष हो। सङ्घर्ष भनेको पार्टी जीवनको सबैभन्दा कठिन चाहिँ अब अवस्था हो। कठिन अवस्थामा नै
उसले चाहिँ आफ्नो शक्ति चाहिँ अब पहिचान गर्ने हो, उसको शक्तिको परीक्षण गर्ने हो होइन। अब भोज भत्तेरमा त जो पनि आउँछन् नि है, आन्दोलनमा त मान्छे त्यतिकै आएका हुँदैनन्, जो चाहिँ प्रतिबद्ध छन्, जो गाडी चढायो, खाना खुवायो, खल्तीमा पैसा पनि भरिदियो, त्यो आउँदैन गाउँबाट मान्छे। पैसा भन्ने कुरो चाहिँ अलग कुरा भयो, त्यो चाहिँ अब हल्ला गर्नेहरूले नै पुष्टि गर्नुपर्छ। सामान्य त के हो भने अब एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि होइन, खाजा खाने कुरो, भात खाने कुरो, गाडी चढ्ने कुरा त त्यो सामान्य कुरा हो। र कतिपयले आफैले लगानी गरेर आएका छन्, जो आफै लगानी गर्न सक्ने अवस्थामा थिएनन्, पार्टीले विभिन्न स्रोतबाट जुटाएर चाहिँ त्यस्तो व्यवस्थापन गर्ने कुरा हो। त्यो त देखेकै त्यसो नेता बन्न चाहन्छ, उसले लगानी गरेकै छ। तर सामान्य मान्छेलाई त जबरजस्ती ल्याएका घटनाक्रम पनि त त्यतिखेर हामीले स्पष्ट रूपमा टेलिभिजनमा देखाएकै थियो। यदि जबरजस्ती चाहिँ कसैले ल्याएको थियो भने, हामीले ल्याएको थियौँ भने तपाईँहरूले चाहिँ अब देखाउनुहोस्, ती मान्छेलाई यहीँ ल्याएर चाहिँ हामी बहस गर्न तयार छौँ। को मान्छेलाई कसले के भनेर जबरजस्ती ल्यायो त्यो मान्छेसँग चाहिँ यो तपाईँकै टेलिभिजनमा बकाइदासँग फेस टु फेस गरेर चाहिँ छलफल गर्न तयार छु। हाम्रो पार्टीले अहिलेसम्म त्यस्तो गरेको छैन। ढुक्क हुनुहुन्छ? ढुक्कै छु म त, किनभने नि यो त हामीले त यो पार्टी जीवन त यो अहिलेको 2 दिनको होइन। तपाईँलाई कस्तो नलाग्या भने क्या पार्टी कमजोर भएको छ, सङ्गठन कमजोर भएको छ भन्ने कुरा अझै पनि लागेको छैन तपाईँलाई? त्यत्रा साथीहरू, वरिष्ठ नेताहरू पार्टी छोडेर जानुभयो। हामी कमजोर छौँ, हामी कमजोर बन्यौँ, जसरी जनयुद्धमा जस्तो किसिमको भावनात्मक रूपमा एक थियौँ, जनतालाई सङ्गठित गरेका थियौँ, त्यो मानेमा आज छैनौँ भन्ने त यहाँलाई महसुस त भएको छ नि पक्कै? होइन, अब केही साथीहरू जानुभएको छ, त्यो पक्कै पनि राम्रो कुरा होइन है। हामीलाई पनि चाहिँ अब आश्चर्य पनि लागिरहेको छ, दुःख पनि लागिरहेको छ। हिजो त्यत्रो चाहिँ आन्दोलनको नेतृत्व गर्ने, त्यत्रो चाहिँ अब वरिष्ठ नेताहरू के भनेर हिजो लागे, आज के भनेर जाँदैछन् भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। तर खोज्नु पर्दैन। तर मान्छेले सबैको मूल्याङ्कन गर्छन् है। मैले आफैले अब कसको बारेमा के भन्ने, मलाई व्यक्तिहरूको नाम लिन चाहिँ मलाई बाध्य नतुल्याउनुहोस्। तर के हो भने सबैले भनिरहेका छन् नि, जाँदाखेरि के कोही मान्छेको चाहिँ अब जनता भनेको नि उसलाई मत दिने, उसलाई चाहिँ अब साथ दिने जनता भनेको, कार्यकर्ता भनेको सधैँभरि उनको पछि लागिरहनु पर्ने बाध्यात्मक अवस्था हुन्छ, हुँदैन नि। म कुनै पार्टीमा लाग्न सकौँला होइन, म कुनै पार्टीमा लाग्दैमा चाहिँ सबैजना मेरै पछि लाग्नुपर्छ भन्ने चाहिँ कसैले बाध्यता हुन्छ, हुँदैन नि। त्यस कारणले अब मान्छे त गएका छन्, तर मलाई मेरो विचारमा मुला जस्तै गएका छन्। मुला तपाईँले देख्नु भएको छ नि, मुला ठ्याक्क चाहिँ के अरे उखेल्नुहोस् त। डाक्टर बाबुराम भट्टराई, सिपी मैनाली, हाम्रो विप्लव, पछिल्लो समय रामबहादुर थापा लगायतका शीर्ष नेताहरू जसले पार्टीमा योगदान गरेर यो यहाँसम्म आउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरूलाई त कमजोर त ठान्नु मिल्दैन नि। मैले त्यस्तो कमजोर चाहिँ त म ठान्दिनँ। तर यो तपाईँले देख्नुहुन्छ कि उहाँहरूको अवस्था कस्तो हो अहिले, तपाईँ आफै भन्नु नि त है। के उहाँहरू जाँदैमा चाहिँ उहाँले जुन अपेक्षा लिएर जानुभएको थियो, जुन महत्त्वकांक्षा देख्नु भएको थियो, जे गरौँला भनेर सोच्नु भएको थियो, म जुन स्तरको चाहिँ नेता बन्छु भनेर सोच्नु भएको थियो, त्यो अवस्था छ त अहिले उहाँहरूको? तर उद्देश्य पनि त पुरा भएन नि माओवादी केन्द्रको। होइन, त्यो त सबैको त्यही हो, सबैको हकमा। त्यो आउने जाने मैले अघि नै पनि भने, यो पार्टी छोड्ने र चाहिँ अब पार्टीमा आउने कुरा चाहिँ यो निरन्तर रूपमा चल्ने प्रक्रिया रहेछ। जस्तो एउटा गाडीमा, एउटा चाहिँ अब सार्वजनिक गाडी भनौँ न, बस है, मिनी बसै भनौँ है, कतिजना मान्छे चढ्छन्, कति मान्छे अब कहाँबाट चढ्छन्, र कति मान्छे कहाँ ओर्लिन्छन्, कति मान्छे कहाँसम्म पुग्छन् है। यो पार्टी जीवन पनि करिब चाहिँ अब त्यस्तै खालको रहेछ कि। त्यस कारणले अब मान्छे आउने जाने भन्ने कुरो यो सामान्य प्रक्रिया नै हो। तैपनि फेरि के हो भने हामीले भन्दाखेरि चाहिँ मलाई यो पार्टी छोड्ने कुरो, पार्टीहरू विभाजन हुने कुरो र चाहिँ मान्छेहरू चाहिँ अब वारी र पारी भइरहने कुरो, त्यो शोभायमान पनि छैन, त्यो राष्ट्रको हितमा पनि छैन, त्यो सम्बन्धित व्यक्तिहरूको हितमा पनि छैन, र त्यो सम्बन्धित पार्टीहरूको हितमा पनि छैन। त्यो चाहिँ गर्न हुँदैन है, किनकि मान्छे लाग्ने भनेको सुरुमै विचारमा चाहिँ। तर पनि हामी कमजोर भएको छैनौँ, यहाँको मनसाय यही हो, हामी कमजोर भएको छैन। अनि स्थानीय तहको निर्वाचनमा कङ्ग्रेससँग काँध मिलाउने, अनि प्रतिनिधि सभा चुनावमा त्यतिखेर एमालेसँग काँध मिलाउने, आफै भित्र आत्मबल नभएर होइन, यसरी आकलन गरिन्छ? होइन, एउटा कुरो चाहिँ के हो भने हामी राजनीतिक प्राणी, कुन बेला
अब कुन पार्टीसँग हाम्रो एजेन्डा मिल्छ त्यो पार्टीसँग मिल्ने कुरा त्यो राजनीतिक व्यवहार नै हो। हामी यो पछिल्लो चरणमा तपाईँले चाहिँ अब कुरा कोटिहाल्नुभयो। पछिल्लो चरणमा तत्कालीन नेकपा एमालेसँग जो गठबन्धनको निर्वाचनमा गयौँ त्यो निश्चित उद्देश्यका साथ गएका थियौँ। हामीले प्रष्ट भनेकै थियौँ हामी अब पनि छरिएर रहेका कम्युनिस्टहरूको बिचमा गठबन्धनको माध्यमबाट निर्वाचन लडेर बहुमत प्राप्त गर्न सकेनौँ र सरकारको नेतृत्व गर्न सकेनौँ भने हामीले मुलुकमा राजनीतिक स्थायित्व पनि चाहिँ कायम गर्न सक्दैनौँ। सरकारको स्थायित्व पनि चाहिँ दिन सक्दैन। सरकारको स्थायित्व भयो भने राजनीतिक स्थायित्व हुने हो है। खास गरेर राजनीतिक स्थायित्व पनि गर्न सक्दैनौँ। करिब 7 दशकसम्म लडेर नेपाली जनताले प्राप्त गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयन पनि गर्न सक्दैनौँ र हामीले जति पनि राजनीतिक उपलब्धिहरू प्राप्त गरेका छौँ त्यसको हामीले रक्षा पनि गर्न सक्दैनौँ। त्यसकारणले अहिले हामी संविधान पनि हामीले मिलेरै चाहिँ अब बनायौँ। मिलेर बनाइसकेपछि त संविधानप्रति चाहिँ अब हाम्रो लगाव र चाहिँ हाम्रो आस्था हाम्रो चाहिँ अब प्रतिबद्धतामा कुनै शङ्का गर्ने कुरा पनि भएन। त्यस भएको कारणले गर्दाखेरि अब कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने मान्यता अनुसार चाहिँ हामीले त्यसरी चाहिँ गऱ्यौँ र त्यही अनुसार जनताले पनि हामीलाई अब पत्याए सहयोग पनि गरे। त्यही अनुसार हाम्रो चाहिँ अब एजेन्डालाई हाम्रो उद्देश्यलाई जनताले अनुमोदन पनि गरे र त्यही अब अनुमोदनलाई आधार बनाएर हामीले फेरि पार्टी पनि एकता गर्यौँ। तर अहिले भन्दैछन् जनताले तर अहिले के हो त स्वार्थी रहेछन् भनेर त जनताले भन्न थालिसके। त्यही त तर के हो त भन्दाखेरि हामीले जसरी विश्वास गरेका थियौँ सरकार हामीले विश्वास गरेको मान्छे त्यस्ता चाहिँ रहन्छन् फेरि है। हामीले विश्वास गरे जस्तो उहाँले त्यो गर्नु भएन। उहाँले चाहिँ सरकार सञ्चालन गर्ने सवालमा पनि र चाहिँ उहाँले पार्टी सञ्चालन गर्ने सवालमा पनि हरेकमा उहाँले अब जनताको चाहिँ अब विश्वासलाई पनि चाहिँ अब ख्यालमा राखेर पार्टीहरूको बिचको चाहिँ अब एकता र चाहिँ त्यसको चाहिँ अब सम्बन्धको पक्षलाई ख्यालमा राखेर चाहिँ मुलुकको यो राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गरेर मुलुकको विकास गर्ने कुरामा चाहिँ उहाँले सोच्नु भएन। त्यसरी दोष मात्रै नथुपार्नुहोस् न भने हाम्रा पट्टिका नेताहरूमा पनि केही महत्त्वाकांक्षी थियो यो कारण यो भएको भनेर त्यसरी स्वीकार्न सकिँदैन र भने क्या यो सवालमा त्यस्तो होइन। मान्छेले त भन्न त पार्टीहरूको बिचको सम्बन्धलाई र चाहिँ अब यो फुटको प्रसङ्गलाई त्यसरी पनि चाहिँ अब मान्छेले प्रचार गरेका छन् है। नेताहरू महत्त्वाकांक्षी भएको कारणले नै यस्तो खालको अवस्था सिर्जना भयो भन्ने गरेका छन् है। एउटा पक्ष त निश्चितै महत्त्वाकांक्षी पनि हुन्। उनीप्रति चाहिँ राजनीतिक इमान्दारी त नभएको पनि हो, राष्ट्रप्रति चाहिँ इमान्दारी त नभएको पनि हो। अब सबै तर के भने यो चाहिँ अब भन्दै गर्दाखेरि अब प्रसङ्ग आउँछ कमरेड प्रचण्ड पनि त्यस्तै के अरे पदलोप भएर भन्ने हिसाबले पनि तपाईँले सायद कोही प्रश्न त्यसरी के अरे सोच्याउन खोज्नु भएको हो भन्ने मलाई लाग्छ। अरूले त्यही ढङ्गले उठाउने गरेका छन्। अध्यक्ष मलाई चाहियो भन्नु भएन, पार्टी अध्यक्ष मलाई चाहियो भन्नु भएन, प्रधानमन्त्री आलो पालो भन्नु भएन सहमति गर्दाखेरि। हो सहमति गर्ने बेलामा पार्टीहरू बिचको एकता हुँदाखेरि कुनै सानो र कुनै ठुलो हुने गरी त्यहाँ एकता गरेको होइन। दुवैको अस्तित्व र चाहिँ दुवैको चाहिँ अब अवस्था समान खालको हुने भन्ने कुरो नै प्रष्ट थियो र सरकारको नेतृत्व पनि आधा आधा समय गर्ने भन्ने कुरा थियो। जस्तो 5 वर्ष सरकार चाहिँ सञ्चालन गर्ने भइसकेपछि 2.5 वर्ष ओली र 2.5 वर्ष प्रचण्डले सरकारको नेतृत्व गर्ने भन्ने कुरा पनि थियो। जब पार्टी एकता भयो, पार्टी एकता भइसकेपछि कमरेड प्रचण्डले आफैले यो हामीले हिजो पार्टी एकता नहुँदाखेरिको अवस्थामा गरेको सहमति हो। पार्टी नै एउटै भइसकेपछि जसले नेतृत्व गरे पनि सरकार त नेकपाको सरकार बन्ने हो। त्यसकारणले यो राम्रो हुँदैन। यसले तात्विक चाहिँ अब फरक के अरे कसैले एउटाले चलाएको ठाउँमा अर्काले चलाउँदाखेरि तात्विक त्यो भिन्नता र चाहिँ त्यसको चाहिँ महत्त्व र अर्थ पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सरकार तपाईँले नै चलाउनुहोस् भनेर त उहाँले छोड्नु भएको हो नि। जबकि उहाँले दाबी गरेको भए लिखित रूपमा सही गरेको कुरो यो लागू गर्नुपर्छ भने भए त त्यो भन्न त उहाँले पाउनुहुन्थ्यो भने छोड्ने मान्छेलाई पदलोप भन्न चाहिँ मिल्दैन। यो अन्याय हुन्छ। यो
है यो अन्याय हुन्छ र नेपालमा त्याग गर्ने नेताहरूमाथिको चाहिँ अब अन्याय हुन्छ प्रचण्डको मात्रै होइन। यो प्रसङ्ग म एकैछिनपछि उठाउँछु, यतिखेर हाम्रो विश्रामको समय भएको छ। दर्शकबिन, हामी समसामयिक राजनीतिक घटनाक्रम र त्यसमा माओवादी केन्द्रभित्रको कुराहरू गरिरहेका छौँ। छोटो विश्रामको पालो भएको छ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी आजको सन्दर्भ कार्यक्रममा छौँ र आजको सन्दर्भ कार्यक्रमभित्र रहेर विशेष गरी माओवादी केन्द्र र माओवादी केन्द्रका पछिल्ला गतिविधि र वर्तमान राजनीतिका प्रसङ्गहरू कोट्याइरहेका छौँ। यो कोट्याउँदै गर्दा वर्तमान सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुभएका मन्त्रीहरूलाई सर्वोच्च अदालतले पदमुक्त गर्ने निर्णय गरेको छ। यो विषयलाई माओवादी केन्द्रका नेता हितबहादुर तामाङले कसरी हेर्नुहुन्छ? उहाँलाई म यो विषय सोध्न चाहे। कसरी हेर्नुभयो यो सर्वोच्चको यो निर्णयलाई? यो अपेक्षित खालकै निर्णय गर्यो सर्वोच्च अदालतले, गर्नुपर्ने निर्णय गर्यो। खुसी हुनुहुन्छ? होइन, खुसी त व्यक्तिगत रूपमा म किन खुसी हुनु पर्यो र यसपछि बन्ने मन्त्रीमा म जाने होइन, मैले पाउने भाग चाहिँ उनले खाएका पनि होइनन् है। तर पनि के भने माओवादी केन्द्रबाट छोडेर गएका पनि मन्त्री भएका थिए, त्यो मानेमा खुसी हुनुहुन्छ कि भन्न खोजेँ? त्यो हिसाबले पनि होइन। माओवादी छोडेर जानेहरू त बिचरा दुईजनाले अब खानु भएको थियो है। उहाँहरूले अब धेरै समयसम्म खानुभएको भए पनि हुने खालकै मान्छेहरू हुनुहुन्थ्यो है, महिलाहरू हुनुहुन्थ्यो। एकजना मधेसको महिला हुनुहुन्थ्यो, एकजना चाहिँ अब पहाडिया महिला भइकन पनि उहाँ पनि चाहिँ एकजना चाहिँ अब आन्दोलनमा पार्टीमा योगदान पुर्याएकै मान्छे हुनुहुन्थ्यो। उहाँहरूले खाँदाखेरि चाहिँ खासै समस्या हुँदैन थियो। मूल कुरो के हो भने त्योभन्दा पनि जसरी अब असंवैधानिक तरिकाले अब सरकार बनाउने, सरकारबाट चाहिँ अब मन्त्री के अरे सरकारको चाहिँ अब मन्त्रीहरू चाहिँ नियुक्ति गर्ने जुन तरिकाले केपी शर्मा ओलीले मुलुकलाई चाहिँ अब चलाइराख्नु भएको थियो, त्यो हिसाबले हेर्दाखेरि कमसे कम अब निर्णय राम्रो गर्यो भन्ने हिसाबले चाहिँ अब हामीले सोच्नुपर्छ। किनभने सरकारले नै हो मुलुकको चाहिँ अब संविधानको सही रूपले कार्यान्वयन गर्ने भनेको है। संसदले कानुन बनाउँछ, संविधान बनाउँछ, त्यसको कार्यान्वयन गर्ने पाटो भनेको सरकारको हो। सरकारले नै कानुनको सही ढङ्गले पालना गराउने हो, आफूले पनि पालना गर्ने हो र अरूलाई पनि चाहिँ पालना गराउने हो। यदि पालना गरेन भने त्यसलाई सच्याउने चाहिँ कसले हो त? न्याय कसले दिने हो त भन्दा न्याय दिने भनेको चाहिँ फेरि सर्वोच्चले हो। सर्वोच्चले नै संविधानको ठिक ढङ्गले कार्यान्वयन भएको छ कि छैन भनेर व्याख्या गर्ने त सर्वोच्चले हो, अथवा अदालतले हो। सर्वोच्च भन्दा पनि अदालतले हो, समग्र चाहिँ अदालतको तलदेखि माथिसम्म कानुनले गर्ने कुरा हो। त्यस कारणले हामीलाई लागेको थियो कानुनी हिसाबले गलत गर्यो है, कानुनी हिसाबले गलत तरिकाले चाहिँ अब यो मुलुकको चाहिँ शासन व्यवस्था चाहिँ सञ्चालन गर्ने काम चाहिँ गरिराख्नु भएको छ केपी शर्मा ओलीले, जुन कुरालाई सर्वोच्च अदालतले त्यही ठहर गर्यो। त्यो हिसाबले मात्र हो। व्यक्तिगत रूपमा त अब कोही मन्त्रीबाट हुँदाखेरि खुसी हुनुपर्ने पनि थिएन, कोही मन्त्रीबाट हट्दाखेरि पनि चाहिँ अब बेखुसी हुनुपर्ने र खुसी हुनुपर्ने छैन। सरकार सञ्चालन गर्न त कठिनाइ होला नि? कठिनाइ त अब हुने नै कुरा हो। यो हामीले चाहिँ अब सिर्जना गरेर चाहिँ अब यो समस्या त होइन नि है। उहाँ आफैले चाहिँ अब त्यो गलत बाटोबाट हिँड्न खोजिसकेपछि त काँडाले त कोर्छ नि है। बाटोबाट हिँडेको भए अप्ठ्यारो हुँदैन थियो, लडिन्छ कि भन्ने डर पनि हुँदैन थियो, काँडाले कोतर्छ कि भन्ने खालको डर पनि हुँदैन थियो। गलत बाटो हिँडिसकेपछि काँडोले कोतरिन्छ, कहिले भिरमा पुग्छ, कहिले पहरमा ठोकिन्छ होइन, कहिले भिरबाट तल चाहिँ अब लडिन्छ पनि है। त्यो त उहाँले नै भन्ने कुरा हो। जुनसुकै घटना पनि घट्न सक्छ। अर्को कुरा, एउटा गठबन्धन छ कङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा। त्यो गठबन्धनले प्रतिनिधि सभा विघटन, दोस्रो पटक विघटनको विषयलाई लिएर पनि सर्वोच्च अदालतमा सशरीर उपस्थित भएर हामी यहाँ छौँ भन्दै पुग्नु भएको छ। अब आजको यो अदालतको फैसला र प्रतिनिधि सभा पुनर्स्थापनाको कुरामा सर्वोच्चमा सुनवाई हुँदै गरेको रिट, यसलाई कसरी हेर्नु भएको छ? यो हामीलाई के विश्वास छ भने
77 पौष 5 गते पहिलोपटक प्रतिनिधि सभाको विघटन गर्दाखेरि पनि गैर कानुनी ढङ्गले अलोकतान्त्रिक तरिकाले र प्रतिगमनकारी उद्देश्यसहित एउटै पार्टीभित्र रहेर विघटन गर्ने काम भएको थियो र त्यो हिसाबले हामीले जे दाबी गर्दै आएका थियौँ त्यो दाबी अनुसारै सर्वोच्चको संवैधानिक इजलासले अब हाम्रै पक्षमा फैसला पनि गरिदियो। फेरि 6 महिना नपुग्दै त्यही प्रतिनिधि सभालाई जो आफैमा सार्वभौम छ है, त्यो सार्वभौम संस्थालाई जसरी उहाँले चाहिँ विघटन गर्नुभयो त्यो पनि त्यही सर्वोच्चको चाहिँ अब अहिलेको चाहिँ अब संवैधानिक इजलासले हाम्रो पक्षमा फैसला गर्छ भन्ने हामीलाई विश्वास छ। किनभने यो विश्वभरि नै प्रचलित मान्यता हो कि आधार भनेको पहिलो कुरो प्रतिनिधि सभा विघटन गर्नलाई पनि केही न केही चाहिँ अब शर्तहरू पुरा गर्नुपर्ने हुन्छ है, त्यो शर्त पनि पुरा भएको छैन। त्योभन्दा नि पहिलो कुरा हाम्रो संविधानले आबादिक निर्वाचन के अरे संसदको आबादिक निर्वाचन बाहेक अरू निर्वाचनको परिकल्पना पनि गरेका छैन है। र तेस्रो कुरा चाहिँ केही दिन अगाडि मात्रै संसद विघटन गर्नु उचित होइन, त्यो न्यायसम्मत होइन भनेर भन्दै त्यही सर्वोच्चले नै चाहिँ त्यो अब व्याख्यासहित चाहिँ अब फैसला गर्दा गर्दै फेरि पनि म कुनै पनि हिसाबले चाहिँ यो प्रतिनिधि सभा चाहिँ देख्न चाहन्न, राख्न चाहन्न, यो प्रतिनिधि सभा चाहिँ मेरो शत्रु नै हो भने जसरी फेरि पनि झम्टेर है, स्यालले कुखुरा चाहिँ अब एकचोटि चाहिँ अब झम्टेको कुखुरा फेरि पनि म त्यही कुखुरा चाहिँ झम्टिन्छु भने जसरी झम्टेर जुन खालको चाहिँ अब अलोकतान्त्रिक र चाहिँ प्रतिगमनकारी चाहिँ उहाँले आशय चाहिँ व्यक्त गर्नुभएको थियो, त्यो हिसाबले पनि हामीलाई के लाग्छ भने यो प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ। र यो विश्वव्यापी रूपमा चाहिँ अब प्रचलित मान्यता पनि हो, संसदले मात्रै खान सक्छ, संसदले मात्रै चाहिँ विघटन गर्न सक्छ। संसदलाई प्रतिनिधि सभालाई यदि विघटन गर्छ भने त्यो प्रतिनिधि सभाका मौजुदा सांसदहरूको चाहिँ अब बहुमतले मात्र चाहिँ त्यसलाई चाहिँ अब विघटन गर्न सक्छ है। ऊ आफै कानुन बनाउँछ है, आफै कानुन बनाउँछ र त्यो कानुन बनाउने संस्था आफै चाहिँ गैर कानुनी तरिकाले कसैले विघटन गर्दैमा त्यो मान्य हुन्छ? हुँदैन नि। र अहिले पनि भन्नुहुन्छ भनेदेखि जस्तो चाहिँ यो चाहिँ अब विघटन कतिखेर चाहिँ हुन्थ्यो त भने पहिलो नम्बरमा निर्वाचन भएको 30 दिनभित्र अब होइन, निर्वाचन भएको 30 दिनभित्र बहुमतको सरकार बन्न सकेन भने ठुलो दलले 30 दिन के अरे 30 दिनपछि ठुलो दलले सरकार बनाउने चाहिँ प्रावधान छ। त्यो प्रावधान भनेको धारा 76 को उपधारा 2 अनुसार व्यवस्था भएको छ। केपी शर्मा ओलीको सरकार भनेको त्यो धारा 2 अनुसारको सबभन्दा ठुलो के अरे प्रतिनिधि सभामा विद्यमान रहेको दलहरूमध्ये सबैभन्दा ठुलो दलको चाहिँ सरकारको हैसियतले चाहिँ उनले चाहिँ सरकार बनाएको थियो, उहाँको चाहिँ नेतृत्वमा सरकार बनेको थियो। त्यसले पनि के गर्नु पर्थ्यो, त्यसले पनि फेरि 30 दिनभित्रमा चाहिँ विश्वासको मत दिनु पर्थ्यो। उहाँले 30 दिनभित्र विश्वासको मत लिन खोज्दाखेरि उहाँले विश्वासको मत लिन सक्नु भएन। अनि फेरि त्यसपछि राष्ट्रपतिले 21 घण्टाको समय राखेर चाहिँ सरकार बनाउनको निमित्त अब आधारसहित चाहिँ अब उपस्थित हुनु भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले भनिसकेपछि अनि चाहिँ त्यतिखेर चाहिँ कृत्रिम तरिकाले बहुमत मसँग छ भनेर केपी शर्मा ओली जानुभयो। जबकि उहाँको पक्षमा चाहिँ कुनै सांसदहरूले चाहिँ सही गरेको पनि छैनन्। मात्रै चाहिँ अब एउटा दल जनता समाजवादी पार्टीले उहाँलाई समर्थन गरेको छ अरे, समर्थन गरेको चाहिँ पत्र छ अरे भन्ने आधारमा आफैमा वास्तविकतामा भन्ने हो भने उहाँको आफ्नै दलका चाहिँ 23 जना के अरे 27 जना सांसदहरूले चाहिँ यतातिर शरीबहादुर देउवाको चाहिँ पक्षमा चाहिँ समर्थन जनाएर चाहिँ सही गरी हस्ताक्षर गरिसकेका छन्। जनता समाजवादी पार्टी जसले चाहिँ उहाँलाई चाहिँ अब समर्थन गरेको छ भनेर चाहिँ पत्र चाहिँ अब थमाउने काम गर्यो, त्यही दलको पनि 18 जना भन्दा चाहिँ बढी चाहिँ सांसदहरू चाहिँ यतापट्टि शेरबहादुर देउवालाई चाहिँ
प्रधानमन्त्रीको लागि समर्थन दिएर चाहिँ हस्ताक्षर गरेर चाहिँ बुझिसकेका छन्। अनि त्यसपछि चाहिँ के हो त भन्दाखेरि यो दुवै पार्टी के अरे दुवै चाहिँ अब खेमाले सरकार बनाउन सक्ने विश्वासिलो आधार चाहिँ प्राप्त नभएको कारणले भनेर राष्ट्रपतिले पुरै सारा दुनियाँलाई झुक्याउने गरी चाहिँ उहाँले चाहिँ अब सरकार केपी शर्मा ओलीकै सरकारलाई चाहिँ अब मान्यता दिने काम गर्नुभयो। त्यसरी हुँदैन। त्यसो गरेपछि नै अझ के भने त्योभन्दा अगाडि पनि बढेर यदि चाहिँ केपी ओलीलाई अब प्राप्त भएको त्यो चिठीको आधारमा पत्रको आधारमा मान्ने र त्यसैलाई चाहिँ बहुमत मान्ने हो भने उहाँले उपधारा 5 अनुसारको सरकार बनाउनु पर्थ्यो। उपधारा 5 अनुसारको सरकार बनाइसकेपछि पनि उपधारा 6 मा गएर के भनेको छ भने त्यो सरकारले पनि 30 दिनभित्रमा विश्वास मत लिनुपर्ने व्यवस्था छ। 30 दिनको दिन अथवा 30 दिनभित्र उहाँले विश्वास मत लिन नसकेको स्थितिमा चाहिँ अब यो संसदबाट सरकार बनेन है, मेरो आफ्नो पक्षमा पनि बन्न सक्ने स्थिति बनेन, अरूले पनि बनाउन सकेन भन्ने हिसाबले अनि उपधारा 7 मा गएर धारा 76 को उपधारा 7 मा गएपछि मात्रै संसद विघटन गर्ने व्यवस्था छ। त्यो प्रक्रिया त पुरा गर्नु पर्थ्यो नि, उहाँले पुरा गर्न त सक्नुहुन्थ्यो नि। उहाँले यदि चाहिँ त्यो 8 भएको भए गलत छ भनेर हामी सर्वोच्च पुग्यौँ। त्यसो भएको कारणले गर्दाखेरि यो सबै हिसाबले त्यो संवैधानिक हिसाबले पनि गलत छ, प्रक्रियाको हिसाबले पनि गलत छ, सबै हिसाबले। र यो चाहिँ के भने संविधानको मूल मर्म आशय र भावनाको विरुद्ध पनि छ भन्ने हिसाबले हामी सर्वोच्चमा गयौँ र सर्वोच्चले हामीलाई विश्वास छ अन्य पार्टीका सांसद चोरेर हामी बलियो छौँ, हामी ठुलो छौँ भन्दै गए उहाँहरूको कहाँ आधिकारिक हुन्छ? उहाँ दलभन्दा बाहिरबाट हाम्रा सांसदहरू चोरेर लान पाउँछ भनेर त उहाँले भनिरहनु भएको छ नि। होइन, त्यो कुरो चाहिँ उहाँहरूको मिथ्या आरोप हो है, मिथ्या आरोप हो। त्यहाँ दलको कुरा गरेको छैन। त्यहाँ एकजना जो कहिले पनि जस्तो उतातिर केपी ओलीले चाहिँ अब प्रधानमन्त्रीको दाबी गर्दै पनि यतापट्टि माधव नेपाल पक्षको कुनै एकजना सांसदले पनि मलाई प्रतिनिधि सभाको बहुमत प्राप्त हुन्छ भन्ने आधार लिएर चाहिँ जानुभएको भए उहाँले पनि चाहिँ उहाँको नेतृत्वमा पनि सरकार बनाउन पाउने व्यवस्था छ है। त्यो व्यवस्था छ, उपधारा 5 मा त्यही व्यवस्था छ। त्यो व्यवस्था अनुसार जाँदाखेरि उहाँहरूले अहिले चाहिँ त्यसो भन्दाखेरि उल्टो है, जसले चाहिँ यो संविधानै चाहिँ अब देख्न चाहेको छैन, प्रतिनिधि सभा नै देख्न चाहेको छैन, यो मुलुकलाई अग्रगमनकारी चाहिँ अब बाटोमा हिँडाउनै चाहेको छैन, उहाँले चाहिँ के भन्नु यो चाहिँ निर्दलीय चाहिँ अब यो कन्सेप्ट हो, यो संविधानले कहाँ निर्दलीयताको चाहिँ अब कल्पना गरेका छैन भने जस्तै चाहिँ उहाँहरूले त्यो परिभाषा लाउन खोजिरहनु भएको छ। उहाँहरूको त्यो गलत चाहिँ अब परिभाषा हो, गलत चाहिँ आरोप हो, मिथ्या हो। त्यस कारणले शेरबहादुर देउबाको पक्षमा जति चाहिँ अब त्यो 149 जनाले हस्ताक्षर गरेर बुझाएको छ, यदि त्यो हो भने सर्वोच्चले चाहिँ त्यही भनिदेला। अब हामी किन चाहिँ अभियोजन बाजिरहने? सर्वोच्चको पाटो भयो त्यो। बस प्रधानमन्त्रीमा शेरबहादुर देउबा आउने सम्भावना यहाँले बलियो देख्नुभयो। उहाँ आउनुहुन्छ। त्यसपछि त माओवादी केन्द्रबाट पनि त मन्त्री बन्ने होला नि, जाने होला नि। मन्त्री त अब स्वभावैले एउटा सहभागी दलको हिसाबले अब यो मुलुकलाई चलाउनको लागि पनि सबै पार्टीहरूको तर्फबाट त्यहाँ जाने कुरो भइहाल्छ। स्वाभाविक पनि हो, स्वाभाविक हो। हामी प्रसङ्ग अघि उठाउँदै थियौँ, पार्टीभित्रकै कुराहरू गतिविधि हामीले विशेष जोड दिएका छौँ। अघि तपाईँले भन्नुभयो हाम्रो अध्यक्षजीले त्याग गर्नुभयो हो, सायद सबैभन्दा बढी त्याग गर्ने पछिल्ला नेताहरूमा प्रचण्डजी पर्नुहुन्छ भन्ने मनसायले यहाँले कुरा गर्दै हुनुहुन्थ्यो। यो भन्दै गर्दा पनि अझै पनि माओवादी केन्द्र अबको बाटो कसरी तय गर्ने होला, माओवादी केन्द्र कसरी अगाडि बढ्ने होला भन्ने आम चासोको विषय छ। कसरी अगाडि बढ्ने, सङ्गठन अब कसरी मजबुत बनाउने? माओवादी पार्टी स्वभावै हिसाबले अगाडि बढ्छ, किनभने यहाँ विचारको खाँचो छैन, नेतृत्वको खाँचो छैन, अनुभवको खाँचो छैन, क्षमताको खाँचो छैन। भन्ने हो भने नेपालको राजनीतिको चाहिँ अब मियो भन्ने पनि हुन्छ कमरेड प्रचण्डलाई। जतिखेर उहाँले मुलुकको चाहिँ अब राजनीतिको चाहिँ एउटा चाहिँ शीर्ष स्थानमा चाहिँ उहाँ आउनुभयो। अझ त्योभन्दा पनि अगाडि जाँदाखेरि चाहिँ
जतिखेर चाहिँ उहाँले पार्टीकै आफ्नै पार्टी मुलुकको भन्दिनँ म अहिले पार्टीको चाहिँ उहाँले नेतृत्व सम्हाल्नुभयो त्यो बेलादेखि नै उहाँले फुटेर बसेका आफ्नो विचार मिल्ने सिद्धान्त मिल्ने लक्ष्य उद्देश्य मिल्ने पार्टीहरूको बिचमा चाहिँ एकता गरेर जनयुद्धको तयारी पनि गर्नुभयो र जनयुद्धको तयारी मात्रै होइन उहाँले जनयुद्धको थालना पनि गर्नुभयो जनयुद्धलाई रक्षा सन्तुलन र प्रत्याक्रमणको चरणहरू पार गरेर चाहिँ शान्ति प्रक्रियामा पनि चाहिँ अब अवतरण गर्नुभयो र शान्ति प्रक्रियामा अवतरण गरिसकेपछि उहाँले अब यो मुलुकको चाहिँ अब संविधान लेखनको निमित्त नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो र नेतृत्वदायी भूमिका निर्वाह गर्नु मात्रै भएन उहाँ चाहिँ दुई पटकसम्म मुलुकको कार्यकारी प्रमुखको हैसियतले मुलुकलाई सञ्चालन के अरे मुलुकलाई नेतृत्व दिएर पनि आउनुभयो र अहिले पनि चाहिँ अब मुलुक अब संसदको गणितीय चाहिँ अब हिसाब किताबमा सानो ठुलो त अब भइ नै रहने कुरा रहेछ है हिजो एकपटक हामी पनि चाहिँ अब मुलुकको सबभन्दा ठुलो दल बनेकै थियौँ त्यो उत्साह त्यतिखेर पार्टीमा सबभन्दा ठुलो दल बनेकै थियौँ अहिले हामी त्यो यद्यपि त्यो अवस्थामा छैन त्यो अवस्था नभए पनि अहिले पनि नेकपा माओवादी केन्द्रको एजेन्डाकै चाहिँ अब वरिपरि चाहिँ यो मुलुक घुमिरहेको छ चलिरहेको छ र मुलुकलाई वैचारिक राजनीतिक हिसाबले नेतृत्व गर्ने महत्त्वपूर्ण नेता मध्येमा कमरेड प्रचण्डै हो त्यसकारण कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टी चाहिँ अब कसरी चल्ला कुन तरिकाले चल्ला भनेर चाहिँ अब हामीले सोधिरहनु पर्ने कुरा होइन यो आफ्नो गतिमा आफ्नो रफ्तारमा है आफ्नो उद्देश्य अनुसार है आफ्नो पार्टी पङ्क्तिलाई सुदृढ गरेर है आफ्नो चाहिँ विचारलाई चाहिँ स्थापित गरेर आफ्नो हिजो चाहिँ अब युद्धकालमा साथ दिने जनसमुदायलाई चाहिँ अब पुनर्सङ्गठित गरेर पुनः सुदृढ गरेर र चाहिँ सिङ्गो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण गरेर अगाडि बढ्ने हिसाबले कमरेड प्रचण्डले आफ्नो धारणा बनिसक्नु भएको छ पार्टीले त्यो धारणालाई चाहिँ अब ग्रहण गरिसकेका स्थिति छ त्यसो भएको कारणले नेकपा माओवादी केन्द्र अब कसरी बढ्ला कुन तरिकाले बढ्ला भनेर यहाँ सोधिरहनु पर्ने कुरा होइन आफ्नै हिसाबले आफ्नै हिसाबले रफ्तारमा बढ्छ र मुलुकको एकचोटि फेरि अब उसले नेतृत्व गर्छ अनि पछिल्लो समय पार्टी छोडेर जाने नेताहरू पार्टीभित्र फर्कने सम्भावना कतिको छ अब पार्टी छोडेर जाने नेताहरू फर्किन पनि सक्नुहुन्छ नफर्किन पनि सक्नुहुन्छ है अब हामीले उहाँहरूको विगतलाई हेर्दाखेरि जानुपर्ने कुनै कारणै थिएन उहाँहरू जानुभयो उहाँ कुन उद्देश्यले जानुभयो है यो पार्टीको विचार मन नपरेर यो पार्टीको चाहिँ अब नीति मन नपरेर कार्यक्रम मन नपरेर यो पार्टीले लिएको चाहिँ अब लक्ष्य र उद्देश्य नै अब मन नपरेर जानुभयो कि अथवा तत्कालको चाहिँ अब सत्ता स्वार्थलाई पुरा गर्ने हिसाबले मात्रै जानुभयो कि त्यो त उहाँले नै भन्ने कुरा भयो तर मलाई के लाग्छ भने नि उहाँहरू अहिले तत्काललाई चाहिँ आउनुहुन्न है तर भरे भविष्यमा चाहिँ अब विभिन्न ठक्कर हन्डर खाइसकेपछि साँच्चै नै अब राजनीति बाहेक अरू हामीले नगर्ने नै हो राजनीति नै गर्ने हो भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ सोच्नुभयो भने फेरि आउन पनि सक्नुहुन्छ तत्काल चाहिँ आउनु होला जस्तो चाहिँ मलाई लाग्दैन यहाँले अघि थोरै प्रसङ्ग उठाउनु भयो अझै पनि कम्युनिस्टहरू एक हुन सक्छौँ हामी त्यो योजनामा छौँ त्यो अनुसार ठोस कार्यदिशाहरू तय गर्दैछौँ भन्नुभयो नेपालमा कम्युनिस्ट एकता विगतमा पनि देखिएन अहिले त तपाईँहरूको उदाहरण छरपष्टै छ अझै पनि हामी एक हुन्छौँ हामी एक बनाउँछौँ भन्दै हिँड्नु भएको छ सम्भव कतिको छ सम्भव छ विगतमा भन्दा अहिले चाहिँ पार्टी एकताको आधार बनेको छ किनभने आधार भत्के होइन र भर्खर बनेको छ किनकि तपाईँलाई थाहा नै छ हिजो हामीसँग नै भर्खरै आधार भत्काउनु भयो होइन र यहाँहरूले हामीले भत्काएको होइन अब भत्काउन त केपी ओली कमरेडले चाहिँ अब भत्काउन खोजिराख्नु भएको थियो त्यसलाई सजिलो चाहिँ अब कसले बनाइदियो त भन्दाखेरि सर्वोच्चले नै बनाइदियो है त्यसको बारेमा हामीले फेरि पुनरावलोकनको लागि चाहिँ प्रयत्न गऱ्यौँ त्यसलाई पनि चाहिँ उहाँहरूले चाहिँ अब पन्छाउनु भयो है तर फेरि के हो भने पार्टी एकताको आधार अहिले अझ मजबुत बनिएको छ किनकि हामीलाई ताजा उदाहरण छ कि केही वर्ष अगाडि हामीलाई छोडेर जानुभएकै कमरेडहरू अहिले हामी कहाँ आउनु भएको छ जानुभएको मात्रै छैन नि जस्तो कि कमरेड देवेन्द्र पौडेलको नेतृत्वमा है अब निर्वाचनभन्दा केही अगाडि थुप्रै साथीहरू आउनुभयो है त्यसै गरी चाहिँ अब अरू थुप्रै चाहिँ अब तर तबकामा अब उतैतिर भन्नुहुन्छ भनेदेखि बादल आफै पनि चाहिँ पार्टी छोडेर चाहिँ जानुभएको थियो आउनुभयो
आएर चाहिँ अब बहुसङ्ख्य साथीलाई यहाँ छोडिराख्नुभयो, उहाँ आफू चाहिँ अब उता जानुभयो है। अहिले पनि चाहिँ अब गोपाल किराँतीहरू हामीले पार्टी फोरेर चाहिँ बेठिक गरेछौँ भन्ने उहाँलाई लागिरहेको छ। त्यसबाहेक चाहिँ अब कमरेड किरणहरूसँग, कमरेड बाबुरामसँग त अहिले पनि हाम्रो सहकार्य भइरहेको छ है। अलि मुलुकलाई अलि भनौँ न जिम्मेवार तरिकाले जो कोही नेताहरूले सोचेका छन् भने एकताको विकल्प छैन। एकता नगर्नु भनेको चाहिँ मुलुकलाई पनि, जनतालाई पनि र स्वयं आफैलाई पनि धोका दिनु। यो भन्छन् के प्रचण्ड जब अप्ठ्यारो पर्छ, आफूलाई अप्ठ्यारो पर्छ, पार्टीलाई अप्ठ्यारो पर्छ, कतै न कतै गएर आड्लिन्छ, आफ्नो स्वार्थपूर्ति भएपछि त्यहाँबाट फड्को मार्ने काम गर्छ। यो विगतले पनि देखायो भनेर पनि उ गरिरहेछ अरे। यो गठबन्धनमा पनि यही नै कारण हो। अब आगामी निर्वाचनमा प्रचण्ड कतै कतै जोडिन्छ, त्यसपछि आफ्नो स्वार्थपूर्ति गर्छ, फेरि त्यहाँबाट पनि अलगिन्छ भन्छन् क्या। होइन, गठबन्धन त अब कसैले चाहेर हुने कुरो होइन है। यो प्रचण्डले मात्र चाहेर गठबन्धन भएको थियो हिजो, होइन नि त। यो ओलीले नचाहेको भए, उता चाहिँ माधव नेपालहरूले नचाहेको भए पनि त हुँदैन थियो नि त। एकता त के भने मुलुकको आवश्यकताले सबैलाई एकै ठाउँमा अब विचार मिल्नेहरूको बिचमा एकै ठाउँमा पुर्याउने काम चाहिँ वस्तुस्थितिले पनि चाहिँ तयार गर्छ है। व्यक्तिहरूको चाहना हुने कुरो अब एउटा कुरा भयो है। त्यो चाहना पनि त्यत्तिकै जन्मेको हुँदैन, त्यो चाहना पनि वस्तुस्थितिले चाहिँ अब जन्माउने कुरा हो। र अहिले पनि के हो भने अहिले पनि केपी ओली शर्माको जो चाहिँ यो गैर लोकतान्त्रिक, असंवैधानिक र चाहिँ प्रतिगमनकारी चाहिँ हरकतहरू जो देखा परिरहेका छन् नि श्रृङ्खलाबद्ध रूपले, त्यो हिसाबले पनि के हो भने यहाँ चाहिँ अहिले यो संविधानको रक्षार्थ, यसको चाहिँ यो लोकतन्त्रको चाहिँ रक्षार्थ, संविधान र लोकतन्त्रको रक्षा गर्न चाहने शक्तिहरूको बिचमा चाहिँ एकता हुनुपर्ने आवश्यकता छ। कहिलेसम्म जान्छ? अन्तम एक शब्दमा गठबन्धन कहिलेसम्म जान्छ? गठबन्धन हामीले चाह्यो के भने अर्को निर्वाचनसम्म, जतिखेर चाहिँ यो चाहिँ अब यो निरङ्कुश प्रवृत्ति चाहिँ यो अराजक गैर संवैधानिक तरिकाले चाहिँ अब मुलुक सञ्चालन गर्न चाहने यो प्रवृत्तिलाई हामीले परास्त गर्न सक्दैनौँ, त्यति जेलसम्म यो उद्देश्य मिल्ने शक्तिहरू, खास गरी संघीयता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षता र समावेशिताको चाहिँ अब पक्षधर शक्तिहरूको बिचमा चाहिँ एकता हुनुपर्छ। हस्, यहाँलाई अन्य धेरै प्रसङ्गहरू जोड्न मन थियो तर समयको अभावका कारण जोड्न सकिनँ। अर्को बसाइमा थप कुराकानी गर्नेछौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। ल, यहाँलाई पनि विशेष धन्यवाद छ, किनकि मलाई बोलाउनु भयो र मेरो पार्टीको, मेरो आफ्नो व्यक्तिगत विचार पनि र समसामयिक चाहिँ अब राजनीतिक सन्दर्भको विषयलाई लिएर कुरा राख्ने अवसर प्रदान गर्नुभयो। त्यस अर्थमा यहाँलाई पनि र चाहिँ यो माउन्टेन टेलिभिजनको सम्पूर्ण टिमलाई पनि धन्यवाद छ। आदरणीय दर्शक, हामी विशेष गरी नेकपा माओवादी केन्द्रका आन्तरिक गतिविधि र सङ्गठनात्मक कुराहरू जोड्यौँ भने अन्य समसामयिक राजनीति र वर्तमान अवस्थाका विषयमा पनि केही केलाउने प्रयास गऱ्यौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका थियौँ माओवादी केन्द्रका नेता, विघटित प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री हितबहादुर तामाङजीलाई। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।